जता जान चाहन्छन् कार्यक्रममा हामी रेशम चौधरीको बारेमा चर्चा गर्न चाहन्छौँ उहाँ जेलमा हुनुहुन्छ सरकारले उहाँको रिहाई गर्नेको लागि अध्यादेश किन ल्याएन यसबारेमा आजको कार्यक्रममा हाम्रो बेचमा कुराकानी गर्नको लागि पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पनि हुनुहुन्छ तपाईँलाई म जता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु दामोदर जी आराम हुन्छ तपाईँलाई धन्यवाद छ नारी उन्मुक्ति पार्टी सरकारमा छ होइन तर रेशम चौधरीलाई तपाईँले रिहा गर्न सक्नु भएन किन के कारणले अब सरकारमा हामी जाने बेला भनौँ न जति बेला सहभागी गराउन चाहिरहेको थियो गठबन्धनले हामी जान नचाहँदा नचाहँदै पनि हामी सरकारमा हाम्रो पहिलो प्राथमिकता होइन हाम्रो रिहाईको प्राथमिकता हो भन्दै गर्दाखेरि पनि सरकारभित्र गइसकेपछि रिहा गर्न सजिलो हुन्छ कानुन बनाउन सजिलो हुन्छ त्यो कारणले आउनुहोस् हामीले त नजानेमा धेरै शर्तहरू राख्छ तपाईँले सरकारमा जान भयो नि त यस्तो छ हामी किन हतारियौँ भन्ने बारेमा म तपाईँलाई सायद आज भन्नुपर्छ जस्तो लाग्छ मिडियामा हामीले हामीले कतिसम्म मतलब अनावश्यक शर्त पनि राख्यौँ भन्दाखेरि हामी सुदूरपश्चिम प्रदेश नम्बर बदल्न चाहन्छौँ भन्यौँ हुन्छ त्यो पनि हुन्छ भनेर स्वीकार गर्नुभएको छ हामी सतहत्तर जिल्ला छ टिकापुरलाई हामी अठहत्तर जिल्ला बनाउन चाहन्छौँ यो पनि हुन्छ भन्नुभएको छ कि प्रधानमन्त्री प्रचण्डले सबै बस्दाखेरि बाबु बाबु जेलभित्र जति जानुभएको छ सबले यही भन्नुभएको छ अहिलेको बहालवाला भित्र जानु भएको छ प्रधानमन्त्री उहाँले राख्नु भएको छ बाबुले रेशम चौधरीजीले राख्नु भएको छ सरकारमा जाने चाहना उहाँको थिएन पहिलो प्राथमिकता पार्टीको पनि थिएन कसरी नजान पाए हुन्थ्यो भन्दाखेरि उहाँले राखेका शर्तहरू थिए राख्नु पऱ्यो एक दुई तिन एक दुई तिनमा मतलब हामी अठत्तरौँ जिल्ला बनाइदिनु बनाइदिनुपर्छ टिकापुरलाई टिकापुरलाई अठत्तरौँ जिल्ला बनाउनु तयार तयार अनि ख़, हामी खप्तड थरुवान प्रदेश बनाउन चाहन्छौँ चाहन सुदूरपश्चिम बदल्छौँ हामीलाई यो चाहिन्छ चा, यो पुरा गर्नुहुन्छ ल बसेर गरम गर परदेश परदेश नाम परिवर्तन पनि तयार अनि त्यसपछि हामी के गर्ने जाने कि नजाने अहिले बेमानी गरिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ तर हिजोका दिनमा त किन जानुभयो अहिलेको बहालवाला राष्ट्रपति जेलमा भेट्न किन जानुभयो अहिलेको बहालवाला प्रधानमन्त्री जेलमा भेट भेट्न किन जानुभयो बाबुरामजी किन जानुभयो माधव नेपालजी किन जानु भयो हत्या र अपराधी भएर जानुभयो हो कि राजनीतिक व्यक्ति भनेर जानुभएको छ देशको प्रधानमन्त्रीले जेलमा गएर भेट्नुभयो होइन राष्ट्रपतिले भेट्नुभयो तर उहाँ रिया हुनु भएन अध्यादेश नआउने भयो नि त अब हो अब हामी अब हामी श्रेष्ठ त मन्त्री बनिसक्नु सक्नु भएको छ पार्टीको अध्यक्ष यस्तो छ ठिक छ उहाँ मन्त्री बन्नु भएको छ तर रेशमजी त जेलमा हुनुहुन्छ नि त तर गर्न पार्टी पार्टी पार्टीलाई पार्टी पार्टी जसै जन्मायो पार्टीले जसले यहाँसम्म पुगायो ऊ त जेलमा छ त्यही कारणले अब हामीसँग विकल्प खोज्दैछौँ म हामी आज गर के गर्छौँ भन्ने लाग्छ भने अब हाम्रो विकल्प आन्दोलन बाहेक केही छैन हामी सरकारमा छौँ अहिले चारवटा आन्दोलन गर्न मिल्छ मजाले कसले गरेन हिजोका दिनमा सरकारमा बसेर सेवा सुविधा पनि लिने झन्डा पनि हल्लाउने अनि आन्दोलन पनि गर्ने होइन हामी मात्रै नयाँ होइन आन्दोलन गर्ने कि सत्तामा बसेर हिजोका कुन दलले आन्दोलन गरेन भन्नु न त सबले गरे त हामी पनि गर्छौँ अब आन्दोलन किसिमको आन्दोलन गर्ने तपाईँहरूको तयारी के छ के भन्नु अब हाम्रो आन्दोलन अहिंसात्मक हुन्छ राज्यलाई सरकारलाई प्रेस दिने खालको हुन्छ प्रेसर पार्ने खालको हुन्छ हामी स्थानीय तहमा पनि सरकारमा छौँ प्रदेशमा पनि हामी सरकारमा छौँ अब सात नम्बरमा पनि जाँदैछौँ पाँच नम्बरमा गइसक्यौँ दुई नम्बरमा पनि जानेवाला छौँ सरकारले त्यहाँ कसरी प्रेसर प्रदेशमा सरकारमा जाने एकदम कमाउने भन्दा पनि हामी अब हाम्रो विकल्प रहेन के सदनबाट सरकारबाट र सडकबाट हामी आन्दोलन गर्ने हो र मलाई त के लाग्छ भन्नुहुन्छ भने म मा हिजो मात्रै आएको हुँ पूर्व विराटनगरबाट विराटनगरबाट त्यो मतलब भविराज लिम्बू लगायत ज्ञानराज गुरुङ लगायतका साथीहरूको ठुलो पार्टी पङ्क्ति प्रवेश भएको छ अब सूर्य पूर्वबाट उदाउनेहरू र पश्चिममा अस्ताउनेहरूको बिचमा समन्वय भइसकेका छ अब हर पहिचानवादीहरू पहिचानका खातिर सब एकजुट हुने जेलमा बसेर लेखिसक्नु भएको छ हाम्रो एउटा अभियान चलाउँदैछौ है अभियान चौरासी भनेर अभियान चौरासीका म दुई तिनवटा कुरा मात्रै राख्छु चारवटा एकै नम्बरमा अब चौरासीसम्म चुनावमा चौरासीमा आइपुग्दाखेरि अहिले हामी पार्टी पङ्क्ति र पार्टी क्याडर्सहरूलाई के भनिरहेको छौँ भने अब ओडा बनाउनुहोस् बास अरू केही नगर्नुहोस् ओडा कब्जा गर्नुहोस् ओडामा सङ्गठन विस्तार गर्नुहोस् ओडालाई सशक्त बनाउनुहोस् ओडा भयो भनेदेखि पालिका हुन्छ पालिका भयो भने प्रदेश हुन्छ प्रदेश भयो भने सङ्घ हुन्छ चौरासीमा सशक्त उपस्थिति स्थानीय सरकारदेखि प्रदेश सरकारसँग एउटा कुरा त्यो ओडा छ अर्को तपाईँलाई म प्रश्न सबैलाई जानकारी हुने हिसाबले के राख्छु भने चाहे कञ्चनपुरको आदिवासी होस् थारू जाति होस् चाहे पूर्व इलामको त्यहाँको राई लिम्बू मगर गुरुङहरू होस् सम्पूर्ण पहिचानवादीहरू चौरासीसम्म यसैमा ल्याउने हो यहाँ अहिले त म केमा लागिरहेको छ मलाई भन्नुहुन्छ भनेदेखि कुनै पनि आदिवासी चौधरी जाति नागरिक उन्मुक्ति पार्टीदेखि बाहेक अर्को पार्टीमा रह्यो भने अनौठो मान्ने उसले अनौठो सोच्ने बाफ्रे म एक्लै कहाँ छु यहाँ भन्ने खालको वातावरण हामी चौरासीसम्म पुगाउँछौँ किन पहिचान राजनीति त्यति सजिलो छैन नि भने जस्तो पार्टी सङ्गठन विस्तार गर्न सकिँदैन नि हजुरले सजिलो छ काम गर्न गाह्रो छ अनुहार आइसके नयाँ दल आइसके तपाईँलाई झड्का दिइसके राष्ट्रिय स्वतन्त्र पार्टीले नै अब म यसको लागि के भन्छु भन्नुहुन्छ भने हामी हिजो काङ्ग्रेस कहिले जन्मिया सत्तामा कहिले आयो कम्युनिस्ट कहिले जन्मेको सत्तामा कहिले आयो हामी त अहिले भर्खर जन्मिया हो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा त थोरै अगाडि बाह्र अठार महिना त भएको छ हाम्रो बल्ल अहिले पनि पुगेका छैन त्यो सङ्गठन गर्दै जाँदा यो अवस्थामा हामी पुगिरहेछौँ कसैको तागत छ काङ्ग्रेसले भन्न सकोस् त जन्मिने कहिले सत्तामा कहिले गएको एमआरएले भन्नुहोस् त जन्मिया कोही कम्युनिस्टले भन्नुहोस् त जन्म्या कहिले सत्तामा कहिले गएको हामी त भर्खर जन्म्यौँ भर्खर सत्तामा आयौँ त्यही भएर हामीलाई पूर्ण विश्वास छ पूर्णताका दावाका साथ हामी के भन्छौँ भने सम्पूर्ण पहिचानवादीहरूलाई नागरिक उन्मुक्ति पार्टीमा ल्याएर छोड्छौँ हामी बनाउँछौँ त्यो वातावरण बनाउँछौँ मैले तपाईँलाई भनेको कुनै पनि उपेन्द्र यादव र रेशम चौधरीको रौधरी सहकारी हुन्छ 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 त्यो वातावरण चौरासीले बनाउँछ ऋषिजी हामी त्यो अभियानमा जान्छौँ हिजो टिकापुर जानु भयो होइन उपेन्द्र यादवजी हिजो टिकापुर जानु भयो होइन महन्त ठाकुरजी हिजो टिकापुर जानु भयो होइन सबैले उहाँले भाषण गर्नु भएन भा आदिवासी जनजाति महिला दलित एक हुन्छन् एक हुन्छन् रेशमजीको सपना त के हो भन्दाखेरि हलीलाई एक गराउने पाहाडको हली दलित तराईको हली थारू दुईवटा हली मिल सशक्त शक्ति बनाउने त उहाँको सपना हो दलितहरूलाई त यहाँ यो पार्टीमा बाहेक अन्त अवसरै मिल्दैन हामी दावाका साथ भन्छौँ आउनुहोस् सम्पूर्ण भनेर हुँदैन दलितहरू त विभिन्न पार्टीमा छन् काङ्ग्रेसमा छन् माओवादीमा छन् ए हामी जन्मिँदाखेरि हामीसँग को थियो ऋषिजी आज हामीसँग को छैन आज तपाईँहरूसँग को को छ सब छन् सब आउनेमा छन् यस्तै छ लाइन मैले हिजो विराटनगर गएर देखेँ आज जेलमा हुनुहुन्छ गर्न सक्नु भएको छैन सबै कुरा छ हो अब अब सरकारलाई हामी के भनिरहेछौँ भने छिट्टै छिट्टै रिहा गर्नुहोस् नत्र भने पेट्रोल छर्केर धरातल पुरा पेट्रोल छर्किएको छ सलाइ कोर्न मात्रै बाँकी छ हामी दावाका साथ भन्छौँ दावाका साथ पुरा दावाका साथ पहिचानवादीहरू आन्दोलनमा सबको साथ हुन्छ हामीले पूर्वमा भन्यो त कोसी के हो गण्डकी के हो बागमती के हो सङ्घीयता कसलाई चाहिएको नदीलाई कि त्यहाँका जनतालाई अधिकार कसलाई चाहिएको पहिचान पहिचान कसलाई चाहिएको गण्डकीको पहिचान छैन बागमतीको पहिचान छैन कोसी र पहिचान छैन नदीको पहिचान त आफै बनिहाल्यो तर पहिचान चाहिएको सङ्घीयता चाहिएको नदीलाई हो सङ्घीयता चाहिएको पहिचान चाहिएको नदीलाई हो होइन नि त आज पूर्व ती कोसी स्विकार्दै छैन हामीले पश्चिमबाट भनिसक्यौँ पूर्व र पश्चिमको मेल भइसक्यो ऋषिजी सशक्त तपाईँले जे भने पनि सरकारले तपाईँलाई व्यवस्था गराएको छ पछिल्लो समय जस्तो मिटर ब्याजीहरूको लागि सरकारले ल्यायो अध्यादेश तर हाम्रो लागि ल्यायो ठिक छ सरकार तयार भयो हजुर र मिटर ब्याज पीडितलाई न्याय दिने हजुर सुदगोरुहरूलाई जेलमा हाल्ने संसदको अधि हुने बित्तिकै आउँछ अध्यादेश तर आज सरकारले अधिवेशनको आह्वान गरिसक्यो चौबिस बैठक बस्दैछ दामोदरजी तपाईँले भनेको एकदम सही हामी आन्दोलन गर्छौँ हामी प्रेसर दिन्छौँ हामी दबाब दिन्छौँ हामी सदनबाट सडकबाट सरकारबाट हामी दबाब सिर्जना गर्छौँ हिजोको अवस्थाभन्दा आज हामी पृथक ढङ्गमा छौँ फरक ढङ्गमा छौँ हामी आवाज बुलन्द गरेर राख्ने ठाउँमा पनि छौँ भोलि सदनमा अवरोधहरू आउँछ भोलि प्रदेश सरकारमा अवरोधहरू आउँछ ल हाम्रो पार्टीबाट जितेका जति पनि प्रदेशका सभासद हुनुहुन्छ अरू जातिबाट आएका साथीहरूले पूर्ण रूपमा समर्थन गर्छौँ हामी भनिसक्नु भएको छ त्यही भएर आन्दोलन अर्को ढङ्गले जान्छ र सरकारसँग विनम्रताका साथ अनुरोध छ रेशमजीलाई रिहा गर्ने प्रक्रिया अगाडि सार्नु छिट्टै रिहा गर्नुपर्छ भनाइ के हो हो बटम लाइन के नारी होला पार्टीको होइन हिजो अध्यादेश ल्याउन हुने हिजो आज किन नहुने हिजो राष्ट्र राष्ट्रपतिजीको टेबलमा गएर त्यो अड्कियो आजको राष्ट्रपति त हाम्रो पार्टी अध्यक्ष अहिलेको मन्त्री रन्जिता श्रेष्ठ चौधरी प्रस्तावक हो राष्ट्रपतिको प्रस्तावक हो आज त्यो प्रस्तावक राष्ट्रपति आफूले जिताएको राष्ट्रपति हुँदाखेरि त्यो अध्यादेश किन नलैजाने चाहे अध्यादेशबाट होस् अदालतबाट होस् रिया गर्नुपर्छ तारू निर्दोष छन् मैले अर्को कुरा के राख्छु यहाँ भन्नुहुन्छ भने हिजो राजनीतिक आन्दोलन विशुद्ध राजनीतिक आन्दोलन हो तर यहाँ अदालततिर लग्न खोजिँदैछ जसरी होस् चाहे राजनीतिक आन्दोलन बनाएर होस् रिया चाहिँ गर्नुपर्छ निर्दोष थारूहरूलाई अब त्यो कलङ्कको टिका लगाउनु पाइन्न अब सम्पूर्ण आदिवासी सम्पूर्ण धरती पुत्र यदि रिहा भएन भने के हुन्छ यहीँ आउँछ सबै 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 आदिवासी सम्पूर्ण जनजाति सम्पूर्ण धरती पुत्र सम्पूर्ण पहिचानवादी साथीहरू सबै नागरिक उन्मुक्ति पार्टीमा मात्रै आउँछ यो पहिचान यस्तो गजब कहाँ कहाँ गर्ने कुन कुन जिल्लामा गर्ने देशव्यापी गर्छौँ हामी त पश्चिम र पूर्व जोडिसक्यौँ भन्यो त म हिजो मात्रै जोडेर आएको छैन नि त सतहत्तर जिल्लामा आज अब भइसक्यो आन्दोलनको कस्तो हुने रहेछ यो आन्दोलनको पहिचानको मुद्दा कस्तो आफ्नो नै बाली लाउँछ किसानले बाली लगाउने बेला आछ हामी पनि मौसमअनुसारको भनौँ न कसरी जमघट गर्न सकिन्छ कसरी आन्दोलनमा सहभागी गराउन सकिन्छ त्यो अनुसारको कार्यक्रम त पार्टीले ल्याउँछ नि त फेरि सम्पूर्ण खेती नै नगर यता आउ त हामी पनि तपाईँहरूको कहिले पनि गर्दैन भन्नुभएन प्रधानमन्त्रीजीले कहिले पनि गर्दैन म आफै उपस्थित भएको छु म आफै उपस्थित भएको छु छिटोभन्दा छिटो अरू कोही मतलब संसदीय गठबन्धन दलका कोही नेताजीहरूले धाई तिन महिना लाग्छ भन्दाखेरि पनि यस्तो कुरा नगर्नुहोस् एक हप्तामा हुने कुरा गर्नुहोस् यस्तो भनेको मेरा कानले सुनेको छु आँखाले देखेको छु त्यति सक्रिय भएको मान्छे किन यसरी ब्यास भइराख्नु भएको छ आजभोलि भन्ने चाहिँ लाग्छ लाग्छ त्योभरि शङ्का चाहिँ थोरै बढेको छ र यो शङ्का नबढाइदिनु होला म सरकारसँग प्रधानमन्त्रीसँग मेरो विनम्र अनुरोध पार्टीको तर्फबाट यही हो रिहा गर्नु भएन भने यो देशमा आगो लाग्छ आगो लाग्छ पक्का भने पक्का पहिचान धम्की तपाईँ किन दिइरहनु भएको छ किन धम्की नदिने आजसम्म आज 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 मिटर ब्याजीहरूका लागि अध्यादेश ल्याउन हुने रेशमका लागि अध्यादेश ल्याउन नहुने भेट्न जान हुने जेलमा म गर्छु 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 भनिराख्ने अनि हामीलाई ढाँट्ने अनि हामीलाई झुटो मात्रै बोली राख्ने हस्टलाङ फुचलुङ मात्रै पारिराख्ने अनि हामीले धम्की दिन नहुने हामीसँग जनाधार छ त अहिले त हिजो केही जस्टिफाई गर्न सक्नु भएको छैन चौधरी निर्दोष हुनुहुन्छ भनेर अहिलेसम्म तपाईँलाई जस्टिफाई के दियो त्यो घटना त्यो घटना जहाँ आश्वस्त पारेको घटना घटेको ठाउँबाट मेरो घर आधा किलोमिटर पनि छैन म त्यो घटना घट्दाको दिन दस दोहोर गरेका छु दस दोहोर मेरा नाङ्गा आँखाले देखेको छु म मा पीडित मान्छे होइन तर मैले देखेको चाहिँ हो त्यहाँ घटना कसले घटाएको छ एउटै मात्रै छ कि लालायक सार्वजनिक गर्दै सकिएको त त्यहाँ घटना घटाउने मान्छे त तैँ छ त तिन पुस्ते तर त्यो लालायक पनि सार्वजनिक आज जनतालाई भन्न सकेको छैन नि त नागरिक उन्मुक्ति पार्टीले चौधरी निर्दोष हो भनेर जनता ए ऋषिजी तपाईँ कहाँ हुनुहुन्छ भने चौहत्तर सालको निर्वाचनमा चौतिस हजार त्यत्रो मत ल्याएको केले हो अरे यो त निर्दोष हो यो अपराधी होइन भनेर त छप्पा लगाए त होला क्या राज्यले रिहा गरेन त्यो बेग्लै कुरा हो यदि रेशमको ठाउँमा अर्को कोही नस्लवादीहरूले जित्या हुन्थ्यो भने उ त उहिले रिया हुन्थ्यो त थारूको छोरो भएर पो दिएर हालिरहेको छ त नत्र भने जनताले निर्दोष साबित गरे होइन त्यो जनता जनार्दन होइन जनता न्यायाधीश होइन जनताले त फैसला गऱ्यो त खै त रिहा गऱ्यो अनि के यसको विकल्प के त हामीलाई जबरजस्ती आन्दोलनमा घसिटिँदैछ हामी जबरजस्ती जान चाहन्नौँ ऋषिजी रिहा गर्नुहोस् निर्दोषिताको तिनै तपाईँ आन्दोलनको घोषणा गर्नुभयो गर होइन अझै असीम विश्वास छ प्रचण्डले गर्नुहुन्छ प्रधानमन्त्रीजीले जो आश्वासन दिनुभएको छ जो बोल्नु भएको छ गर्नु भएन भने के हुन्छ नै नै त्यो तहको प्रधानमन्त्रीको त्यो प्रधानमन्त्री हामी आन्दोलनमा जान्छौँ यो त यही हो पक्का हो आन्दोलन जाने हो रिया भएन भने आन्दोलन देख्यो हाम्रो विकल्पै छैन हामी तिनै तहको आन्दोलन गर्छौँ सरकारमा आन्दोलन गर्छौँ सरकार छोड्नुहुन्न तपाईँहरू छोड्यो भने त्यहाँभित्र सदनमा को बोलिदिने प्रदेशमा आन्दोलन गर्छौँ स्थानीय तहमा आन्दोलन गर्छौँ सडकमा आन्दोलन गर्छौँ तिनवटा प्रदेशमा सरकारमा गएर आन्दोलन गर्ने गर्ने हो सरकारमा आन्दोलन पनि गर्ने हिजो किन उहाँहरूले सिकाउनु भएको छ कसले सबै कुन सरकारमा बसेर कुन पार्टीले आन्दोलन गरेन मलाई भन्नु न हजुर सबै थाहा छ त मैले भन्नै पर्दैन नि हामी बरू नयाँ सर भर्खर सरकार गएको पनि भर्खरै हो हामी त केही पनि भएको छैन अहिले पार्टीको छ नि पहिचानको मुद्दाको कुरा गर्दाखेरि जनमत त कमजोर छ नि होइन किन जनमत कम कमजोर हुने सबभन्दा सशक्त जनमत भएको पार्टी भनेकै नागरिक उन्मुक्ति पार्टी म तपाईँलाई भनौँ एउटा कुरा यहाँ जातको विश्लेषण गरिएको छ कि जो सबभन्दा खतरनाक छ थारू भयो मगर भयो गुरुङ भयो नेवार भयो राई भयो लिम्बू भयो यो जात होइन शेर्पा भयो यो जात होइन यो नेसनालिटी हो यो राष्ट्रियता हो यिनलाई बाहिर पन्छाएर यो देशमा के छ मलाई बताउनुहोस् त अनि त्यो सबैको पहिचान यस्तो चिज रहेछ पहिचान भनेको कस्तो रहेछ कुनै पनि व्यक्तिको निजी कुरा केही छ भने त्यो उसको पहिचान पार्टी बनाउनुहोस् न पहिचानको मुद्दा मात्रै उठाएरै थोरै हामीलाई पार्टी बनाउनु तपाईँहरूको चाहना हो हामी त राष्ट्रिय पार्टी बन्छौँ बन्छौँ अहिले थोरै केही कमजोरी गऱ्यौँ हामीले हामीले केही गरेका छौँ अहिले नै राष्ट्रिय पार्टी बन्थ्यौँ हामी थोरै कमजोरी भएको छ होइन जन्मेकै तिन महिना भएको थियो हामी चुनावमा जाँदाखेरि अनि त्यो अवस्थामा हामी यहीँ पुगिरहेछौँ कमसेकम थ्याङ्क यू भनिदिनु न हामी त लागिरहेछौँ अबको चार वर्ष चौरासी हो हाम्रो मिसन चौरासी त्यसलाई सफल बनाएरै छोड्छु कोही पनि आदिवासी कोही पनि धरती पुत्र बाहिर अरू एमाले काङ्ग्रेस माओवादीमा रह्यो भने उसले आफूलाई एक्लो महसुस गर्ने अवस्था हामी सिर्जना गर्छौँ त्यो आउनै पर्ने बाध्यता सिर्जना यदि ऊ थारू हो त्यो यदि आदिवासी हो त्यो आफ्नो पहिचानवादी हो भने पहिचान यो पार्टीदेखि बाहेक अर्कोमा उसको स्थानै छैन के भने यो त यस्तो हो नि स्थिति त हिजो त बस्नुभएको थियो हिजो के शेरबहादुरजीले भनेको कुरा सुनेको छैन जनताले हिजो भीमरावलहरूले भनेको कुरा सुनेको छैन जनताले हिजो लेखराज भट्टहरू के बोल्नु भएको छ सुनेको छैन जनताले सुनेको छ त हामी त्यो बनाउँछौँ यस्तो छ कति भएको छ भने हामी गर्छौँ हामीदेखि हामीलाई त यो सौभाग्य ऋषिजी तपाईँले राम्रो प्रश्न उठाइदिनु मलाई एक मिनट भए पनि मैले राख्नु यो स यो प्रश्नको कुरा मात्रै मैले एक मिनटको गरेको अर्को कुरा त छँदैछ हाम्रा पार्टीका लागि हामीले पहिचानको मुद्दा उठाएर थारूकै मुद्दा उठाएर भूमि भूमिपुत्रकै मुद्दा उठाएर यो पार्टीलाई स्थापना गरेको पार्टीलाई यो भूमि व्यवस्था मन्त्रालय पाउनु भनेको त गौरवको कुरा हो आज रन्जिताजीले बस्तीमा सुकुम्बासीहरूमा लालपुजा वितरण गर्न पाउनु हो भनेर त्यो ते त्यसको ते, सन्देशै बेग्लै जान्छ अरूले वितरण गर्नुको सुगुम्बासीलाई अरूले वितरण गर्नुको आदिवासीलाई अरूले वितरण गर्नुको थारूलाई र जातिले गर्नुको त आकाश जमिनको फरक छ उहाँले उठाएकी मुद्दा पहिचानको उहाँले उठाएकी मुद्दा थारूको उहाँले उठाएकी मुद्दा विभेदको त्यही कारणले फेरि म यो पनि भन्छु कि यही मन्त्रालयको हामी फेरि राम्रो काम गर्न सकेनौँ फेरि सकिन्छ पनि पार्टी सिद्धिन्छ पनि तर राम्रो गऱ्यौँ भने त हामी स्थापित हुन्छौँ हुन्छौँ के भने यसको लागि त विकल्प नै छैन अब तपाईँको पार्टी राष्ट्रवादी पार्टी होइन हामी त अहिलेसम्म मा संविधानलाई मानेर हिँडेको संविधानमा जे व्यवस्था छ त्यसलाई स्वीकार गरेर जान्छौँ संविधानका केही कुराहरूमा हाम्रो पार्टीका असहमति असहमति केमा छ सामान्य जनजाति गणतन्त्र समर्पण छ हजुर गणतन्त्र मान्नुहुन्छ तपाईँहरू गणतन्त्र मान्ने गणतन्त्रलाई स्वीकार गरेर आएको हो नि संहितामा तपाईँहरूको भनाइ के छ चा। संहिता चाहिन्छ चाहिन्छ संहिता बिना हाम्रो देश रहन सक्दैन सक्दैन संहिता चाहिन्छ त संहिता महिता देशको लागि भयो बरु सङ्घीयतालाई मैले म हामी के चाहिरहेको छु कस्तो भन्दाखेरि यो राजनीति सेवा हो कि पेसा हो भन्ने बारेमा बरु बहस गरौँ राजनीतिलाई सेवा गराएर जाउँ कुनै समस्या छैन समस्या केले भएको छ पेसा बनाएर जानाले भएको छ पेसा बनाउने जानु बना न भने लोकसेवा पास गर्नु जागिरी खानु क्या राजनीतिमा आउने हो भनेदेखि सेवाको भावनाले आउनुपर्छ यो खाने हिसाबले आउनु भएन त्यो भयो भने यो सबै चिज तपाईँको पार्टी कुन कुन पार्टीसँग एकीकरणमा जान सक्छ भविष्यमा भविष्य एकता हुन्छ हुन्छ सम्भावना महेन्द्र महन्त ठाकुरजीसँग उपेन्द्र यादवजीसँग हामी मिल्ने भने के यहाँहरूसितै हो अब एमाले काङ्ग्रेस माओवादीमा रहेका जति पनि आदिवासी हुनुहुन्छ उहाँहरूसँग मेरो विनम्रताका साथ अनुरोध छ तपाईँ तत्त पार्टीमा बसेर तपाईँको पहिचान तपाईँले पाउनुहुन्न म त अशोक राईदेखि नै यहीँ आउनुपर्छ भन्छु क्या भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू एकता र सहकारी हुँदैन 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 कुरा मिल्दैन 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 चिज नै दर्शन नै फरक छ अरू अरूसँग मिल्छ राजेन्द्रजीकै पार्टीबाट लड्नुभएको हो रेशम बाबु होइन उपेन्द्र यादवीहरूसँग हिजो जान टिकापुर जानुभएको छ त्यही भएर उहाँहरूसँग चासो छ उहाँहरूसँग सम्बन्ध छ त्यसलाई हामीले सहज वातावरणको वातावरणचारहरूलाई कारवाही गर्नुपर्छ तपाईँलाई थाहा छ हाम्रो देशमा भ्रष्टार मारो हो हजुर र आज दुईजना नेतालाई पक्राउ पुर्जी जारी भइसक्यो तपाईँलाई थाहा छ नि एकजना पक्रिसक्नुभयो हजुर एकजना सच्चि पनि पक्रिसक्नुभयो हजुर किन यस्तो भइरहेछ नक्कली शरणार्थी बनाएर अमेरिका पक्राउ पक्राउ पुर्जी जारी भयो यो देशको सबभन्दा एकदम अहिले जो बितिष्णा नयाँ दलहरू जन्मे तपाईँले भनिराख्नु भएको छ नि यसको कारक भनेकै भ्रष्टाचार हो भ्रष्टाचार हो कारक कारण नै भ्रष्टाचार हो अब अहिलेसम्म पुराना दलप्रतिको जो बितिष्ठा बढ्दै गएको छ चौरासीमा त यहाँहरू सकिनुहुन्छ चौराइससम्म यहाँहरू टिक्नुहुन्छ जस्तो लाग्दैन है नयाँहरूले नै आउने हो यसको कारण नै के हो त भन्दाखेरि भ्रष्टाचार हो फेरि यो भन्दैन कि अरू दलहरूमा भ्रष्टाचार छैन अहिले जो जो समातिनु भएको छ नि उहाँहरू मात्रै भ्रष्टाचारी हो र अरू एकदमै दुधले नुहाएका छन् यो होइन यो होइन एकदमै होइन तपाईँको पार्टीमा भ्रष्टाचार छैन हामी त भर्खर अब यो डेढ दुई महिना भएको सत्तामा आएको भ्रष्टाचार गर्ने अवसरै थाहा छैन कसरी भ्रष्टाचार हुन्छ त्यो पनि जानिया छैन हामी त जनताको काम गर्न पाए हुन्थ्यो अब जति मन्त्रालयमा सचिवहरू हुन्थ्यो है जनताको काम गर्ने कुराहरू गरिदिनुहोस् यही हो एक शब्द भन्न चाहन्छ रेशम चौधरीलाई रिहाइ गरेन भने के हुन्छ हामी आन्दोलन हामी तिनै तहको आन्दोलन सरकारको आन्दोलन सडकको आन्दोलन सब त्यही आन्दोलन त्यही भएर अझ तयार छ भने मैले भूमि तयार छ एकदम मैले भने नि मडतेल खनाएर आदिवासी तयार छ खालि सलाई कोर्न मात्रै बाँकी छ सलाइ कोर्ने अवस्था प्लिज सरकारले नबनाइदिनुहोस् प्रधानमन्त्रीजी जे भन्नुभएको छ त्यो काम कुर्सीमा बस्ने होइन आन्दोलन पनि गर्ने क्या त्यो त हो नै सिकाएको उहाँहरूले हो क्या हामीलाई त्यो सिकाएको पनि खाने अनि विरोधमा पनि जाने हिजो किन गर्नुभएको एमाले काङ्ग्रेस माओवादी जसफा लसफा सबैले गर्नुभएको छ त हामी त भर्खर आएछौँ उहाँहरूले सिकाएको हुनाले अब सरकार छोडेर आन्दोलन हुन्न

टिका रिजोर्ट एन्ड स्पा पोखरा राष्ट्रको साथ किसान